तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई अनलाइन एउटा हाम्रो जुन वेबसाइट हुन्छ कुनै सामानहरु अर्डर गर्न मिल्ने कस्टमरले त्यस्तो वेबसाइट म तपाईहरुलाई बनाएर देखाउन गइरहेको छु र यो प्रोजेक्ट चाहिँ मैले खास आफ्नो लागि बनाउन खोजेको हो हैन। र तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई अनलाइन एउटा वेबसाइट बनाएर देखाउन गइरहेको छु। जसमा चाहिँ तपाईहरु यो कस्टमरले जुन अर्डरहरु सामानहरु अर्डर गर्न मिल्ने र त्यसमा तपाईहरुले आफ्नो के सामानहरु छ त्यहाँ वेबसाइटमा आफ्नो स्टकहरु त्यहाँ रेकर्ड राख्न मिल्ने त्यस्तो खालको एउटा वेबसाइट बनाउन गइरहेको छु। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि यहाँनेरि जुन हामीलाई चाहिने मेन्युहरु हुन्छ त्यो मेन्युमा म डिजाइन गर्छु र मेन्युलाई डिजाइन गर्नलाई चाहिँ मैले यो भन्दा अगाडिको प्रोजेक्टमा यहाँनेर एउटा मैले सानो डिजाइन बनाइरहेको थिएँ। मैले त्यही डिजाइनलाई चाहिँ यहाँनेर युज गर्छु ताकि हाम्रो अलिकति टाइम पनि बचोस् हैन। यसलाई फेरि हामीले कोड लेखिरहनुको सट्टा यो चाहिँ मैले होटलको लागि भनेर बनाएको जुन वेबसाइट थियो मैले त्यही नै यहाँनेर युज गरेँ। मैले यहाँनेर यो पेस्ट गर्दै र यसमा चाहिँ कुनै पनि डिजाइनहरु गरेको मैले छैन हैन। यसमा सिम्पल यसमा कुनै पनि डिजाइनहरु चाहिँ भएको छैन यसमा। अब यसमा चाहिँ म यो डिजाइनहरु गर्नतिर लाग्छु। यो जुन हाम्रो टेक्स्टको जुन डेकोरेसनहरु आइराछ त्यसलाई मैले नन गर्दिएँ र अर्को चाहिँ हाम्रो लिस्ट स्टाइल यसलाई पनि मैले नन नै गर्दिएँ। यसको मैले एउटा क्लास दिएँ यसलाई है। अब हामी यो जुन हाम्रो जुन नेभिगेसन जुन बटम छ हामी अब यसमा चाहिँ मेन कोड गर्नतिर लाग्छौँ। र त्यो भन्दा अगाडि मैले के हेरेँ भन्दाखेरि एउटा यो जुन हाम्रो युएल छ यसको म एउटा साइज फिक्स गरिदिन्छु ताकि यसको यति भन्दा चाहिँ साइज ठुलो नहोस् भनेर। र यसमा चाहिँ कलर चाहिँ म कुन दिन्छु भन्दाखेरि मैले जुन एउटा यहाँ कलर युज गरेको थिएँ एउटा म चाहिँ यही कलर यहाँनेर दिन्छु।
ल यतिको ठिकै छ हेर्दाखेरि है। र यसपछि मेरो जुन यो लिङ्क खुलिरहेछ म यसलाई चाहिँ एकछिनलाई हटाइदिन्छु ताकि हाम्रो लिङ्क नखुलोस्। ल अब हाम्रो बटमहरू हेर्न सक्नुहुन्छ अलिकति राम्रो देखिँदै गइरहेछ बटमहरू होइन। यसको जुन रेडियसको जुन साइज छ म यसलाई अलिकति कम गरिदिन्छु। ल यति भए ठिकै हुन्छ। र प्याडिङ अलिकति म बढाइदिन्छु ताकि यो ठुलो होस् बटम होइन। र यहाँनिर जुन हामीले आइकनहरू युज गरेका छौँ यो जुन बटमको लागि आइकनहरू, त्यो आइकनहरू पनि म यहाँनिर जुन हामीले लिङ्क गरेका थियौँ एउटा यो वेबसाइटबाट आइकनको लागि, त्यो वेबसाइटलाई पनि म यहाँनिर लिङ्क गरिदिन्छु ताकि हाम्रो यो बटम जुन छ त्यसमा आइकनहरू पनि सो होस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ आइकनहरू पनि आइसक्यो हाम्रो बटममा। र यसको म फन्ट कलर चाहिँ सेट गरिदिन्छु ब्ल्याक भनेर होइन, ताकि यो बाई डिफल्ट कुन कुन कलर आइरहेको त्यो कलर नहोस्, सिधै ब्ल्याक नै आओस्। ल अब हेर्न सक्नुहुन्छ मेरो मेन्युको एउटा सिम्पल डिजाइन रेडी छ। यसमा के गर्छु भन्दाखेरि जब म यहाँनिर होभर गर्छु त्यतिखेर चाहिँ यसको कलर चाहिँ चेन्ज होस्। यहाँनिर कुनै पनि कलरहरू चेन्ज भइरहेन। अब हामीलाई थाहा छैन कि हाम्रो यहाँनिर कुनमा चाहिँ फोकस भइरहेको भनेर होइन। जब यसमा फोकस हुन्छ या होभर हुन्छ त्यतिखेर चाहिँ यसमा कलर चेन्ज होस् या अलिकति यसको केही प्रपर्टिजहरू चेन्ज होस्। म त्यो सिस्टम यसमा बनाउँछु। यसमा एउटा अप्सन आउँछ होभर भनेर। र यो हामीले केही गर्नै परेन, प्याडिङ जुन छ त्यही नै होस्, बोर्डर साइज यही नै होस्। र यसको बोर्डरको कलर चाहिँ बरु हामी चेन्ज गर्छौँ है, ताकि यसमा जब होभर हुन्छ तब चाहिँ के होस् कलर अलिकति यसमा चेन्ज होस्। र यसको स्याडो कलर पनि मैले चेन्ज गरिदिएँ। ल अब यहाँ हेर्न सक्नुहुन्छ मेरो कलर चेन्ज भइरहेको, म जब यसमा होभर गर्छु तब यसमा कलर चेन्ज भइरहेछ। र यसको अलिकति ल यतिको हाम्रो बटम ठिक छ। र यसको फन्ट कलर ब्ल्याक नै होस् होइन, यसलाई त्यही भएर मैले यहाँबाट हटाइदिएँ। ओभरमा हामीले मार्जिन चेन्ज गर्नु परेन, रेडियस चेन्ज गर्नु परेन। र बोर्डर पनि चेन्ज नगरौँ, यतिकै छोडिदिउँ। यसको बस ब्याकग्राउन्ड कलर मात्र चेन्ज गरौँ। ल अब यहाँसम्म हाम्रो रेडी छ। हामीले एउटा सिम्पल बटम बनायो। अब म यसमा के चाहन्छु भन्दाखेरि जुन मेरो बटमको जुन आइकन छ यो मेरो बटमको आइकन र यो टेक्स्टमा चाहिँ अलिकति के होस् ग्याप आओस्। र त्यसको लागि मैले यहाँनिर जुन यो हामीले क्लास युज गरेका छौँ यो क्लासलाई मैले यहाँनिर अलिकति मोडिफाई गरेँ है, या त सिधै मैले यो क्लासको नाम नलेखिकन सिधै आई लेख्दा पनि हुन्छ, किनभने आई यहाँनिर हाम्रो यो अलरेडी यहाँ युज भइसक्यो। यदि यहाँनिर मैले कुनै पनि अगाडि साइन दिन, जस्तै एज दिन, डट दिन भने चाहिँ यसले के गर्छ, जति पनि यसमा आई ट्यागहरू युज पाउँछ त्यो सबैलाई त्यो सबै प्रपर्टिज के गरिदिन्छ यसले चेन्ज गरिदिने काम गरिदिन्छ।
र अब यसमा मैले लेखेँ प्याडिङ। प्याडिङ म चाहन्छु कि लेफ्ट र राइटमा कमसेकम मेरो 5 पिएक्स होस् र टपमा 0 पिएक्स होस्, टप र बटममा। यहाँ उल्टो भएछ, टप र बटम मैले 0 गरिदिएँ र यतातिर लेफ्ट र राइटमा मैले 5 पिएक्स गरेँ। मैले प्याडिङ राइट भनेर राखिदिएँ यसमा 10 पिएक्स, ताकि राइटतिर चाहिँ के होस् 10 पिएक्सको ग्याप आओस्। अलिक कम जस्तो छ, ल यतिको हुँदा ठिक छ। अब हाम्रो मेन्युको एउटा सानो बटम हामीले लगलो रेडी गर्यौँ र अब यसमा जुन हामीले जुन डिप बनाएको छौँ यो साइड बार भनेर, र यसको म के गरिदिन्छु अलिकति प्रपर्टिज म यसलाई चेन्ज गरिदिन्छु। यसको जुन विथ छ, यसको जुन फुल विथ आइरह यसलाई म अलिकति कम गरिदिन्छु, ताकि हाम्रो के होस् अलिकति यो साइड मेन्युले चाहिँ पुरै हाम्रो यो जुन फर्मको साइज चाहिँ पुरै चाहिँ नओगटोस्, अलिकति हामीलाई कति चाहिने हो त्यति मात्रै यसले ओगटोस्। र यसको म विथ सेट गरिदिन्छु 300 पिएक्स भनेर। र जुन हामीले यहाँनिर तल न्याप बारको जुन हामीले विथ सेट गरेको थियौँ यसको हामीले विथ सेट गर्नु परेन, हामीले माथि डिपको सेट गर्ने बित्तिकै भइहाल्छ। र यो हाम्रो बटमको साइज चाहिँ अलिक धेरै नै ठुलो भयो जस्तो लाग्यो होइन। त्यसको लागि चाहिँ म के गरिदिन्छु यो साइड बारको अलिकति विथ कम गरिदिन्छु। ल यतिको ठिक छ। अब जुन यो मेरो माथिको जुन यो मेरो डिप छ यो हेडर बार, म यसको अलिकति नाम चेन्ज गरिदिन्छु, यो क्लासको नाम चेन्ज गरिदिन्छु। र यसको बोर्डर रेडियस म अलिकति दिन्छु होइन, यो ताकि अलिकति हाम्रो कुमाउरो देखियोस्, अलिकति राम्रो होस्। ल र त्यसपछि हाम्रो जुन मेन डिप छ यो साइड बार डिप, म यसको हामीले प्रपर्टिज यहाँनिर यसको म अलिकति के गरिदिन्छु राइट साइडमा बोर्डर म अलिकति यहाँनिर सेट गरिदिन्छु राइट साइडमा चाहिँ। बोर्डर राइट भनेर राखेँ मैले 5 पिएक्स र
यसको बोर्डर रेडियसलाई बरु हटाइदिउँ। ल अब यो हाम्रो सेन्टरमा है, यसको म अलिकति विड्थ बरु बढाइदिन्छु हैन। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा हाम्रो सानो हामीले मेन्यु चाहिँ बनायौँ।